भीरगंजको भन्सार एरियामा आधा किलोमिटरमा आधा दर्जनभन्दा बढी चेकजाँच हुन्छन्। कडा चेकजाँचका कारण स्थानीय सीमावर्ती बजारका बासिन्दाहरू आजित हुन्छन्। तर कडा चेकजाँचका बावजुद पनि यस नाकाबाट नुनदेखि सुनसम्मको खुलेआम तस्करी हुँदै आएको छ। एक रिपोर्ट। भारतको रक्सोलबाट नेपाल प्रवेश गर्दा नेपाल भारत मितिरी पुल कट्ने बित्तिकै सशस्त्र प्रहरीको चेक जाँच शुरू हुन्छ। त्यसपछि शंकराचार्यद्वार नजिकै कोरोनाको डेस्क र इनरुवा प्रहरी चौकीको चेक जाँच र भन्सार कार्यालयका कर्मचारीको चेक जाँच, त्यसपछि सँगै रहेको पुनः सशस्त्र प्रहरीको चेक जाँच, अनि फेरि रजत जयन्ती चोक नजिकै जनपथ प्रहरीको चेक जाँच हुने गरेको छ। सीमावर्तीका बासिन्दाले भने घरैसी सामान खरिद गरेर आउँदा पनि आधा दर्जन बढी ठाउँ चेक जाँच गरी पार हुनुपर्छ। यति धेरै चेक जाँच भइरहँदा पनि नुनदेखि सुन र लागु औषधदेखि हतियारसम्म सबै थोक यो नाकाबाट सहजै आउ जाउ हुने गरेको राजनीतिक दलका स्थानीय नेताहरू आरोप लगाउँछन्। अब यहाँबाट हामी रसोल जान्छौँ, केही सामानहरू ल्याउँछौँ, दुई किलो एक किलो चिनी ल्याउँछौँ, त्यसलाई रोक्नु लागि हो कि त्यो त यहाँ क्रोको टोडोको जान्छ, गोदाम साफ हुन्छ, यहाँ क्रोडोको माल तपाईँको राशिहरू छापामारी गर्छ त्यो पाउँछ, तर त्यो कहाँबाट जान्छ भने भन्सारबाट जान्छ। भन्सार कुन नाकाबाट जान्छ, भित्र पस्छ टोडोको जान्छ, त्यसलाई कसरी मिलाउँछौँ थाहा छैन। त्यो बिल तपाईँ चेक गर्दाखेरि तपाईँको कसले के देखिन्छ भने यो चेक जाँच गरेको त पैसा जाँदाखेरि छापामारी गर्दाखेरि त्यो चेक जाँच बिल नभएको त्यसरी तपाईँको चुहावट हुन्छ। सीमानामा सुरक्षा र चोरी पैठारीको जिम्मेवारी सशस्त्र प्रहरीको र सुरक्षाको जिम्मा जनपथको भएकोले विभिन्न ठाउँमा चेक जाँच हुने गरेको प्रहरीको भनाइ छ। केही समयदेखि नेपाल भारत बीच बढेको अवैध कारोबारले गर्दा हुन्डीको कारोबार समेत यो नाकामा फस्टाएको छ। राजस्व अनुसन्धान कार्यसँगै एट्याच भएर पनि सशस्त्र प्रहरी बल बसेको छ र त्यहाँ पनि नाकामा पनि सशस्त्र प्रहरी बलको चाहिँ अब नाकामा चोरी निकासी पैठारीलाई नै रोक्ने उद्देश्यले पनि त्यो पोस्टहरू चाहिँ निर्माण गरेको छ र उहाँहरूको काममा त्यही काम गरिरहनु भएको छ। अब हामीले नेपाल प्रहरी चाहिँ समग्रमा अब हात हतियार लागु औषधदेखि लिएर अन्य अपराधिक क्रियाकलाप र अब चोरी निकासी पैठारीलाई पनि लक्षित गरेर हामीले चाहिँ अब चेक जाँचहरू गरिरहेछौँ। पुस महिनामा मात्र 6 करोडभन्दा बढीका तस्करीका सामानहरू पर्सा प्रहरीले बरामद गरी आवश्यक कारवाहीका लागि राजस्व कार्यालयमा बुझाएको छ। इन्डियाबाट यहाँ आउने, यहाँबाट गइहाल्ने हुन्छ होइन, हामीले सपाट्ने भनेको यहाँसम्म होइन, यसमा चाहिँ कहिले काहीँ के हुन्छ भने एउटा दुईवटा लेयरसम्म समातिन्छ, कहिले काहीँ युजर र युजरलाई दिने लेयरसम्म समातिन्छ। त्योभन्दा बढी के छ भने इन्डियासँग इन्डियामा भएको चाहिँ जुन क्रिमिनल्सहरू छ अथवा चाहिँ यो कार्य गर्ने चाहिँ मान्छेहरू हुनुहुन्छ उहाँसम्म पुग्दाखेरि क्रस बोर्डरको कारणले गर्दा अलिकति हामीलाई समस्या छ। यसरी तस्करहरूबाट भन्सार छली गरी सामान भित्रिने क्रम बढ्दा राजस्व असुलीमा समेत गिरावट आइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा जाकिर हुसेनका साथमा बिरगंजबाट टिभी जर्नलिस्ट अनिल तिवारीको रिपोर्ट।